बुद्ध धर्म अनुसार गरिने पितृकार्य, मृत्यु संस्कार हैन, मृत्यु संस्कार। यसमा मूलत भगवान बुद्ध शाक्य मुनिले प्रतिपादन गर्नुभएको धर्म जुन उपदेश छ, सिद्धान्त छ, बौद्ध सिद्धान्तमा आधारित भएर गरिने चाहिँ मृत्यु संस्कारको बारेमा हामीले चर्चा गर्न गइरहेका छौँ। यसमा कुनै पनि समुदाय र कुनै पनि जातीय विशेषको संस्कारहरूलाई जोडेर व्याख्या गरिएको छैन। अब बौद्ध धर्मको दर्शन विभिन्न देशमा, विभिन्न क्षेत्रमा, विभिन्न समुदायमा फरक फरक तरिकाले विकसित भयो। त विभिन्न ठाउँमा पनि विभिन्न ठाउँहरूमा पनि त्यो ठाउँको परिवेश, परिस्थिति र समुदायको जुन मौलिकतालाई पनि सँगै समेटेर स्थापित हुन सक्नु नै बौद्ध धर्मको फेरि विशेषता हो। फेरि त्यो बौद्ध धर्मको विशेषता हो। र त्यसरी नै हिमाली क्षेत्रमा गुरु रिम्पोछे, विशेष त गुरु रिम्पोछेको पालोबाट व्यापक रूपमा बौद्ध धर्मको विस्तार हुँदै व्यापकता चाहिँ गुरु रिम्पोछे पद्मसम्भवको पालोबाट हुँदै आयो। यस कारणले गर्दा महायानी दर्शन र सम्पूर्ण अभ्यास, उपासना विधिहरू, साधना विधिहरू र पूजा गरिने जति पनि विधिहरू चाहिँ वज्रयानी धर्म अभ्याससँग जोडिएको छ, तन्त्र मनसँग जोडिएको छ। यसले गर्दा यो मृत्यु संस्कार पनि भगवान बुद्धले प्रतिपादन गर्नुभएको सूत्रमा आधारित छ। भगवान बुद्धले प्रतिपादन गर्नुभएको उपदेश अन्तर्गतमा अब बढ्दो अत्यन्तै गम्भीर विषय हो। विभिन्न ठाउँमा, विभिन्न समयमा, विभिन्न विनयजनहरूलाई लक्षित गरेर बुद्धले भर्दोको टिचिङहरू दिनुभएको अवस्थाहरू छ। जस्तै त्रिपिटक मध्ये विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक, यो त्रिपिटक मध्ये अभिधर्म पिटक अन्तर्गतमा यो भर्दो विशेष त पुनर्जन्मको बारेमा व्यापक चर्चा गर्नुभएको पाइन्छ, पुनर्जन्मको विषयमा। र यसै विषयलाई फेरि भगवान बुद्धले प्रतिपादन गर्नुभएको भर्दो है अन्तर्भावको विषयलाई गुरु रिम्पोछेले व्यापक रूपमा यसलाई चाहिँ प्रचारमा ल्याउनु भयो। गुरु रिम्पोछेले देशना गर्नुभएको भर्दो थ्योडल है अन्तर्भाव श्रावण महाविमुक्ति नामक यो ग्रन्थ चाहिँ अत्यन्तै लोकप्रिय ग्रन्थ हो। र यो ग्रन्थ केवल कर्मकाण्ड गर्ने, पूजा गर्नेको तरिका, तौर तरिका मात्रै होइन, यो त दर्शनसँग, ध्यानसँग, साधनासँग, अभ्याससँग जोडेको हुँदा हामी सर्वसाधारणले यस ग्रन्थको विषयवस्तुलाई बुझाउनको लागि गुरु कल्याण मित्र र दक्ष गुरु कल्याण मित्रको सहारा लिनुपर्ने हुन्छ। र यो वज्रयानी बौद्ध उपदेशहरू सुन्नको लागि अन्य उपदेशहरू जस्तै गरी सार्वजनिक रूपमा चाहिँ यसलाई प्रस्तुत प्रसारण गर्न पनि मिल्दैन। यसको एउटा गुरु शिष्य सम्बन्ध अनुसारको चाहिँ अभिषेक, आगम, निर्देशनको माध्यमबाट यो शिक्षा चाहिँ ग्रहण गर्नु पनि हुन्छ। र योग्य र जसले अनुसरण गरेर यसको अभ्यासलाई व्यवहारमा चाहिँ उतार्छ ती शिष्यहरूलाई मात्रै लक्षित गरेर यसको गम्भीर उपदेशहरू दिने, दीक्षाहरू दिने परम्पराहरू रहिआएको छ। यसको मूल अहिले भर्दोको विषयमा यसको गम्भीर उपदेशहरूलाई चिन्तन, मनन, अभ्यासमा उतार्नको लागि त अभिषेक चाहिन्छ। यसको अभिषेक प्राप्त हुनुपर्छ, यसको आगमहरू चाहिँ लुङहरू पाउनुपर्छ। तर यहाँ चाहिँ मोटामोटी हामी आजको यो विषय वस्तुसँग जोडेर मूलतः हामी बौद्ध धर्म मान्ने, हाम्रो जन्म मृत्यु विधिहरू लामा धर्मगुरुहरूबाट गराउँदै आए तापनि कुनै बेला हिमाली क्षेत्रमा विकसित भएको बौद्ध परम्पराहरूमा चाहिँ मृत्यु संस्कारको विविधताहरू देखिन्छ। आफ्नो आफ्नो भेग र आफ्नो मौलिक संस्कारहरूको प्रभाव त देखिन्छ त्यसमा। त्यस कारणले गर्दा एउटै बौद्ध ग्रन्थको विधि वाचन गरिए तापनि गर्ने तरिकाहरू, शैलीहरू बिल्कुल फरक शैलीहरूमा देखा पर्ने गर्छ। त्यस कारणले बौद्ध मार्गीहरू चाहिँ एकदमै कन्फ्युजनमा, एकदमै अन्योलतामा पर्ने गर्दछ बेला बखतमा हैन। विभिन्न अब फरक फरक समुदायमा आफ्नो आफ्नै समुदायको अलिअलि मौलिक संस्कारको प्रभाव पर्नु त त्यो अब स्वाभाविक नै मान्नुपर्छ। तर
एउटै बौद्ध परम्परामा पनि यति धेरै फरक त भिन्नताहरूको कारणले गर्दाखेरि हामी एउटा जन्म मृत्यु र पूजापाठको रूपमा मात्रै लामा धर्मगुरुहरूद्वारा पूजा गराउने सर्वसाधारण भक्तजनहरू चाहिँ साह्रै नै ठुलो अन्यलमा पर्ने गर्दछ। एक त दुःख परेको छ, परिवारको सदस्य निधन भएर गएको छ, त्यसमाथि यो विधिहरू यो तरिकाहरूको बारेमा ज्ञान र अनुभव नभएको कारणले गर्दाखेरि अनि त्यसमा चाहिँ चिन्तामाथि चिन्ता थपिने, समस्यामाथि झन् समस्या थपेको जस्तो अनुभूतिहरू बौद्ध अनुयायीहरूमा भइरहेको हुन्छ। यस विषयमा समय अनुकूलता बेला बखत गुरुहरूले चर्चा परिचर्चा गरिएन भने भक्तजनहरू सर्वसाधारणहरूले यो बुझ्न सक्दैन भनेर यो बेला बखतमा विभिन्न विज्ञ गुरुहरूद्वारा यस विषयमा चर्चा गर्दै आइरहनु भएको पनि छ। त्यसै गर्दा हामी हाम्रो परिवारमा एकजना सदस्य बितेर जानुभयो, हामी कति शोक कति ठुलो चिन्तामा पर्छौँ। त्यसमाथि पनि यो संस्कार यो विधि र यो प्रक्रियाको विषयमा अनुभव नभएको कारणले हामी झनै चिन्तामाथि चिन्ताको बोझ हुन्छ हामीलाई। अनि त्यसमा यस विषयमा अनुभव नभएको पछि मानिसहरू आफ्नो इष्टमित्रहरूले पनि आफ्नो अनुभव पिछेको फरक फरक प्रकारको धारणाहरू राख्दाखेरि अनि विवाद हुने गर्दछ। अनि धेरै प्रकारको विचारहरू त्यहाँ बाजिएपछि अनि समस्या सृजना हुने गर्दछ। त्यसकारणले यस्तो प्रकारको समस्याहरूलाई समाधान गर्नको लागि मूल कुरा त ग्रन्थमा के उल्लेख गरिएको छ, विधि के हो, तरिका कसरी हो भन्ने कुरालाई चाहिँ बिस्तारै बिस्तारै क्रमिक रूपमा विज्ञ गुरुहरू मार्फतबाट हामीले सुन्दै गयो भने हाम्रो समस्या हामी सबैले चाहिँ हामी माथि एक दिन त हामी सबै मृत्यु हुन्छ। यो अनित्यको संसारमा जन्मिसकेपछि मृत्यु सत्य छ। मृत्यु अनित्य कस्तो प्रकारले कुन स्थानमा र कुन उमेरमा मृत्यु हुन्छ यो निश्चित छैन। त मृत्यु पश्चात चाहिँ यो विज्ञान भौतिक पञ्चतत्वले बनेको यो शरीर चाहिँ क्रमिक रूपमा बाहिरी पञ्चतत्वमा लीन हुँदै हुँदै चाहिँ जान्छ। अब यो विज्ञान रूपी जुन चित्त छ, चित्त चाहिँ जीवित रहन्छ र यो पुनर्जन्म धारणा गर्दछ भन्ने कुरामा सम्पूर्ण धर्म दर्शनहरूले विश्वास राखेको छ। मृत्यु पश्चात पनि फेरि अर्को जन्म छ। मृत्यु पश्चातको अर्को जन्म हुने कुरालाई विश्वास गरी त्यसलाई दृष्टिगत गरी हामीले चाहिँ मृत्यु पश्चातको पुनर्जन्म सफलताको लागि मृत्यु पश्चात विभिन्न पूजापाठहरू गर्ने गरिन्छ। अब यसमा महत्त्वपूर्ण कुरा हामी तपाईँ सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले बितेर जानुभएको व्यक्तिलाई अथवा पितृलाई कार्य पूजाहरू गरिदियो भने उसले पुनर्जन्म राम्रो पाउन सकिने। यदि हामीले कार्य नगरेको कारणले गर्दाखेरि उसले पुनर्जन्म पाउनै नसक्ने पनि होइन हैन। मृत्यु पश्चातको पुनर्जन्म प्राप्त गर्नुमा मृत्यु पश्चात परिवारले गरिदिएको पूजा पाठले पनि केही हदसम्मको भूमिका खेल्छ, केही हदसम्मको मद्दत पुग्छ, सहयोग पुग्छ। तर मृत्यु पश्चात गरिने पितृ कार्य नै सर्वे सर्व र त्यसैको कारणले मात्रै चाहिँ पितृलाई सुखावतीमा पुर्याउने, दुर्गतिबाट मुक्त गराउने भन्ने चाहिँ होइन। फेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ पहिलो कुरा मृत्यु पश्चात पितृले पुनर्जन्म राम्रो ठाउँमा पाउँछ या दुर्गतिमा पुनर्जन्म लिन जान्छ। त्यसमा सबैभन्दा ठुलो रोल, सबैभन्दा ठुलो भूमिका चाहिँ जन्मदेखि मृत्यु अवस्थासम्म यानी कि जीवित अवस्थामा उसले गरेको कर्मले सबैभन्दा ठुलो भूमिका खेल्छ। कर्म सबैभन्दा शक्तिशाली तत्त्व हो, सबैभन्दा शक्तिशाली आधार हो। मृत्यु पश्चात स्वर्ग जाने र नजाने भन्ने कुरा त परिवारहरूले पूजा गरिदियो भने जाने, पूजा गरिदियो भने गरिदिएन भने नपुग्ने भन्ने होइन। फेरि त्यो चाहिँ हैन। अब मृत्यु पश्चात ऊ सही ठाउँमा अथवा सम्पन्न स्थानहरूमा अथवा हामी बौद्ध मार्गीहरूले परिकल्पना गरेको सुखावती बुद्ध भूमि जस्तो चाहिँ सम्पन्न स्थानहरूमा जन्म प्राप्त गर्न सक्नु र नसक्नु चाहिँ जीवित अवस्थामा उसले गरेको शरीर वचन र मनद्वारा गरेको कर्म, कुशल कर्म गर्यो या अकुशल कर्म गर्यो, त्यो सबैभन्दा ठुलो हतियार है। अब जीवित अवस्थामा जतिसुकै छल कपट गरे तापनि, विभिन्न प्रकारको जालजेलहरू गरे तापनि मानिसहरूले थाहा नपाउन पनि सक्छ, अरूले थाहा नपाउन पनि सक्छ। तर मृत्यु पश्चात आफूले गरेको कर्मको फल त भोग्नै पर्छ जसले पनि हैन।
जुन मृत्यु पश्चात अब यमराजहरू यमदूतहरूले पाप र धर्मको लेखाजोखा गर्ने जुन स्थानमा तपाईँ जीवित अवस्थामा के कति कर्महरू गर्नुभयो, राम्रो कर्म कति गर्नुभयो, नराम्रो कर्म कति गर्नुभयो, त्यति बेला चाहिँ आफ्नो कर्मले नै उसलाई चाहिँ गन्तव्यमा पुर्याउँछ, दुःखमा पुर्याउँछ या सुखको प्राप्तिको स्थानमा पुर्याउँछ। कर्म सबैभन्दा शक्तिशाली चिज, सबैभन्दा यदि हामी चाहिँ सुखावतीमा जाने हो भने सुखावतीमा मृत्यु पश्चात सुखावतीमा जाने भिसा लाग्नु पर्यो नि। पहिले त त्यो सुखावतीमा जाने भिसा लाग्नको लागि चाहिँ के गर्नु पर्यो भने कागज पत्रहरू डकुमेन्टहरू एकदम राम्रो हुनु पर्यो, अनि मात्रै भिसा पाउने भयो। त्यो कागज पत्रहरू राम्रो परिपक्व बनाउनको लागि हामी जीवित अवस्थामा एउटा दक्ष गुरु कल्याण मित्रको सहयोगबाट शील समाधि प्रज्ञाको यथाशक्य अभ्यास गर्ने, अकुशल कर्महरू नगर्ने, यथाशक्य कुशल कर्म गर्ने, आफ्नो चित्तलाई नियन्त्रणमा राख्ने, अनि कति पनि मनमा इच्छा आकांक्षाहरू जति छ त्यसलाई यथाशक्य न्यूनीकरण गर्दै अगाडि बढ्ने, अनि मृत्यु अवस्थामा पुग्ने अवस्थामा पनि मनमा पश्चाताप नहुने, आत्मग्लानि नहुने, मनमा पीडा नहुने, तनाव नहुने, त्यो त धेरै ठुलो उपलब्धि हो वास्तवमा मानव जीवनमा। अनि त्यस्तो मृत्युको घडीमा आइपुग्दाखेरि मनमा पश्चाताप नहुने, आत्मग्लानि नहुने, कुनै प्रकारको तनावहरू मनमा नहुने, त्यस्तो व्यक्तिहरूको पुनर्जन्म चाहिँ राम्रो ठाउँमा हुन्छ। यो चाहिँ विज्ञानले पनि भनेको कुरा हो। अर्को कुरा चाहिँ धर्म कर्म हेतु फल अनुसार मृत्युको घडीमा आइपुग्दाखेरि चित्त, अघि नै हाम्रो पूर्व वक्ता खेन रुमचियाले भनिसक्नु भने चित्त असक्त हुन्छ नि। जुन वस्तुमा चित्त असक्त भयो ती चित्त विज्ञान चित्तले राम्रो ठाउँमा उसको पुनर्जन्म प्राप्त हुनमा धेरै गाह्रो पर्ने, विघ्न बाधाहरू धेरै हुने। त्यस कारणले गर्दा यो मृत्यु पश्चातको पुनर्जन्म एउटा सम्पन्न स्थानमा हामीले परिकल्पना गरेको जस्तो स्थानहरूमा पुनर्जन्म प्राप्तिको लागि जीवित अवस्थामा हाम्रो शरीर वचन चित्तद्वारा जति सक्दो कुशल कर्म गर्न सक्यो भने मृत्यु पश्चात आफ्नो लागि परिवारले पूजापाठ कार्य नगरे पनि उसको पुनर्जन्म राम्रो ठाउँमा हुन्छ। जीवित अवस्थामा उसको शरीर वचन चित्तद्वारा कुशल कर्म गर्न सकेन, जीवनलाई सफल बनाउने सम्पन्नता बनाउने भनेर चाहिँ अकुशल कर्महरू विभिन्न प्रकारको कुकर्महरू गरेर अब जीवन सकियो। धेरै कुकर्महरू गरेको कारणले मृत्यु पश्चात उसको मृत्यु भयो। मृत्यु पश्चात परिवारले व्यापक रूपमा भव्य रूपमा पितृकार्य सम्पन्न गरिए तापनि उसको पुनर्जन्म उच्च कोटिमा सुखावती बुद्ध भूमिहरूमा हुन चाहिँ धेरै गाह्रो कुरा हो, धेरै गाह्रो कुरा हो। त्यसको मृत्यु पश्चात दिवंगत विज्ञान चित्तले सुखावतीमा जन्म प्राप्त हुनु र नहुनु चाहिँ मृत्यु पश्चात परिवारजनले गरिदिएको पूजापाठले मात्रै सीमित, त्यसले मात्रै चाहिँ निर्धारण, त्यसले मात्रै चाहिँ सहयोग पुग्ने होइन, केही हदसम्मको सहयोग पुग्ने। यसो भनिरहँदाखेरि मृत्यु पश्चात परिवारहरूले मृतकको नाममा पूजा नगरे पनि हुँदो रहेछ भन्ने पनि लाग्न सक्छ। फेरि त्यो होइन। मृत्यु पश्चात मृतकको नाममा मृतकको लागि परिवारले गरिदिएको पूजापाठले पनि धेरै ठुलो सहयोग, धेरै ठुलो मद्दत, धेरै ठुलो राहत है। भोग लागेको बेलामा भोजन प्राप्त भएको जस्तो, तिर्ख लागेको बेलामा पानी पाएको जस्तो, जाडोले काँपिरहेको बेलामा न्यानो कपडा ओढ्न पाएको जस्तो, डरले भौतारिरहेको बेलामा सहारा प्राप्त भएको जस्तो, त्यस्तो चाहिँ अनुभूति, त्यस्तो प्रकारको सहयोग चाहिँ पूजापाठको माध्यमबाट प्राप्त हुने थुप्रै धर्मग्रन्थहरूमा उल्लेखित गरेको छ। विशेषतः भर्दोको विषयमा धेरै कुराहरू छ। भर्दोलाई 6 प्रकारको बुँदामा विभाजन गरेर व्याख्या गरिएको छ। जन्म, प्राकृतिक जन्म, अन्तर्भाव भनेर भने जन्मदेखि मृत्यु नभइन्जेलसम्मको बीचको त्यो अवधि पनि के हो, एउटा भर्दो हो। भर्दो भनेको अन्तर्भाव भनेको के हो भने अहिले हामीले भनिरहेको जति पनि अन्तर्भावको कुरा गरिरहेको छ यो भनेको भाव अन्तर्भाव, यो कार्मिक भर्दो पनि भन्छ यसलाई हैन। आफ्नो कर्म अनुसार चाहिँ जुन स्थानमा उसले चाहिँ जन्म लिन्छ अनि त्यो भाव अन्तर्भाव भनेको यो शिव भर्दो भने के हुन्छ भने मृत्यु भइसकेपछि त्यो विज्ञानले, त्यो आत्माले भनौँ हैन, पुनर्जन्म प्राप्त नभइन्जेलको त्यो बीचको ग्याप अवधि छ, त्यसलाई चाहिँ हामीले बुझिरहेको छ अधिकांशले। भर्दो त्यो एउटा भर्दोको एउटा पाटो हो हैन। हामी राति सुत्छौं, मस्त निद्रामा पर्छ,
निद्राबाट नबिउजुन्जेलको बीचको त्यो ग्याप अवधि पनि एउटा भर्दो हो त्यो पनि फेरि है। अनि हामी ध्यानमा बस्छौं मेडिटेसनमा, अनि हाम्रो चित्तलाई एकाग्रमा राख्छौं, माइन्ड कन्ट्रोल गरेर राख्छौं, अनि हामी ध्यान विसर्जन नगरुन्जेलको बीचको त्यो ग्याप अवधि, त्यो ध्यानको अवधि छ, त्यो पनि एउटा भर्दो हो फेरि है। भर्दो धेरै प्रकारको हुन्छ। हामीले भोजन खान्छौं, भोजन सुरु गर्छौं, भोजन सुरुवात गरेर भोजन खाइ नसकुन्जेलको बीचको त्यो ग्याप अवधि पनि त्यो पनि एउटा भर्दो हो। त्यसरी भर्दोको धेरै अर्थ लाग्छ। अहिले यहाँनिर हामीले यो मृत्यु संस्कारसँग जोडेर व्याख्या गरिरहेको भर्दो भनेको मृत्यु भइसकेपछि मृतकको विज्ञान चित्तले पुनर्जन्म प्राप्त नभइन्जेलको त्यो बीचको ग्याप अवधि, त्यसलाई हामीले बुझ्नुपर्ने हुन्छ त्यो हैन। त्यो त्यसको अघि नै हाम्रो पूर्व वक्ता खेन रिम्पोछे धर्ममित्रहरूले बताइसक्नु भयो। त्यसको अवधि चाहिँ अधिकांश विज्ञान मृत्यु पश्चातको जुन त्यो अवधि छ त्यो 49 दिन हुन्छ। 49 दिनै हुन्छ भनेर ग्यारेन्टी छैन। भर्दो धेरै प्रकारको हुन्छ। मृत्यु पश्चातको पुनर्जन्म लिने तह तब्का धेरै प्रकारको छ। अब ध्यान राम्रो गरेर आफ्नो माइन्ड कन्ट्रोल गर्न सक्ने मान्छे, आफ्नो चित्तलाई एकाग्रमा राख्न सफल भएको व्यक्तिहरू हुन्छ नि, त्यस्तो व्यक्तिहरू बित्यो। एकदमै बित्ने बेला अब म मर्न लागेको छ, अबको 1-2 मिनेटमा म जान्छ भने त्यस्तो अवस्थामा समय पनि आफ्नो चेतनालाई, माइन्डलाई कन्ट्रोलमा राख्न सक्ने मेडिटेसनले त्यति धेरै चाहिँ मद्दत पुग्छ हैन। त्यस्तो आफ्नो मनलाई एकाग्रमा, मनलाई चाहिँ सम्हालेर राख्न सक्ने त्यस्तो व्यक्तिहरू हुन्छ नि, जीवित अवस्थामा एउटा गुरु कल्याण मित्रहरूबाट दीक्षाहरू लिएर साधना गरेर आफ्नो मनलाई एकाग्रमा राख्न, के हदसम्म एकाग्रमा राख्न सफल भएको व्यक्तिहरू बितिहाल्यो भने हो, त्यस्तो व्यक्तिहरू चाहिँ भर्दोको जुन 49 दिनको यात्रा छ त्यो चाहिँ झेल्नु पर्दैन। त्यस्तो व्यक्तिहरू चाहिँ जसले आफ्नो चित्तको स्वभावलाई चिन्न सक्यो, आफ्नो मनलाई एकाग्रमा राख्न सक्यो, त्यस्तो व्यक्तिहरू मृत्यु हुनासाथ अन्तर्भावको 49 को यात्रा चाहिँ कट हुन्छ। उसको 49 को फस्नै परेन, ऊ सिधै उसले चाहिँ गर्भमा प्रवेश गरिहाल्छ। हो त्यस्तो एउटा चाहिँ एक थरी त्यस्तो छ एउटा पाटो। फेरि एक थरी कस्तो प्रकारको छ भने जीवित अवस्थामा अकुशल पाप कर्म धेरै गर्यो, अकुशल पाप कर्म धेरै, जस्तै आफूलाई जन्म दिने माता पिताको पनि हत्या गर्ने, पञ्च महापाप भन्ने, पञ्च असीम महापाप भन्ने हुन्छ। बुवाको हत्या गर्ने, आमाको हत्या गर्ने, दीक्षा दिने गुरुको हत्या गर्ने, अनि विभिन्न आस्थाको केन्द्रहरू हुन्छ नि, सबैले श्रद्धा भक्ति रहने काया वाका चित्तको आस्थाको केन्द्रहरूलाई पनि तोडफोड गर्ने, अनि भिक्षु सङ्घहरूलाई फुटाउने, त्यस्तो त्यस्तो प्रकारको चाहिँ पञ्च महापाप गर्ने व्यक्तिहरू हुन्छ नि, जीवनभरि पाप कर्म कुकर्महरू गरेर मृत्यु अवस्थामा एकदमै मनमा पश्चातापको भारले अब छेक्न नसकेर त्यस्तो अवस्था कारणले मृत्यु भएको व्यक्तिहरूको पनि भर्दो 49 को यात्रा हुँदैन रहेछ। फेरि त्यस्तो प्रकारको चित्त मृत्यु हुनासाथ उसको पनि पुनर्जन्म गर्भमा प्रवेश गरिहाल्छ। ऊ पनि सम्भवतः ऊ दुर्गति, नरक, प्रेत, पशु जस्तो दुर्गतिमा ऊ सिधै चाहिँ गइहाल्छ है। छम्मे भने छम्मे बिले भन्छ, छम्मे भनेको सीमाना छैन। त्यस्तो कारणले मृत्यु भएको व्यक्तिहरूको लागि बीचमा 49 दिनको ग्याप भने चाहिँ छम भने चाहिँ छैन, त्यस कारण छम्मे बिले भन्छ त्यसलाई हैन। अनि एउटा यस्तो प्रकारको हुन्छ फेरि हैन। अघि नै हाम्रो पूर्व वक्ता खेन्द्रमछे सन्तोष गुरुको विषयमा थोरै उहाँले छुवाउनु भयो, जो चाहिँ एकदमै धेरै असत्य भएको हैन, अथवा अशुभ प्रकारले मृत्यु भएकोहरू हुन्छ नि, विभिन्न अल्प आयुमै विभिन्न दुर्घटनाको कारणबाट मृत्यु भएको, धेरै ठुलो उद्देश्य मनमा बोकेर अगाडि बढिराख्नु भएको चाहिँ अचानक चाहिँ मृत्यु भइगयो, अकल्पनित तरिकाले मृत्यु भइगयो, गाडीमा एक्सिडेन्ट भएर मृत्यु भइगयो, अथवा पानीले बगाए मृत्यु भइगयो, अथवा भिरबाट लडेर मृत्यु भएको, फलले बगाएर, त्यो अशुभ प्रकारले मृत्यु भइगएको हुन्छ नि। एकदमै ठुलो काम, एउटा योजना, एउटा अभियान लिएर हिँडिरहनु भएछ, अचानकमा चाहिँ अब भूकम्प जस्तो आएर घरले थिचेर मरिगयो। त्यस्तो अशुभ प्रकारले अकाल्पनिक तरिकाले मृत्यु भएको व्यक्तिहरूको विज्ञान चित्त छ,
त्यो विज्ञान चित्त चाहिँ उसको जुन योजना छ, उसको जुन उद्देश्य छ, उसको जुन अभियान छ, त्यो चित्त चाहिँ त्यसमा असक्त हुँदो रहेछ, चित्त त्यसमा अल्झिँदो रहेछ, चित्त त्यसमा टाँसिन्छ। त्यस कारणले गर्दा ती त्यस्तो प्रकारको चित्तहरूले 49 दिन भन्दा पनि धेरै धेरै लामो समय, वर्षौं पुगिसक्दा पनि ऊ पुनर्जन्म गर्भमा प्रवेश गर्न नसकेर अन्तर्भावकै जीवन जिइरहेको हुँदो रहेछ। त्यस्तो प्रकारको एउटा हुन्छ फेरि एउटा है, एक थरी चाहिँ। अब अधिकांश हामी जस्तो सर्वसाधारणहरू हुन्छ नि को अवधि चाहिँ 49 दिन मृत्यु पछि। 49 दिनै बस्छ भन्ने पनि छैन। अघि नै हाम्रो पूर्व वक्ता खेल मुछियाले भन्नुभयो नि, 7 साता छ। यो 7 सातामा पूजा गर्नुको महत्व अत्यन्तै ठुलो चाहिँ अर्थ राख्छ यो 7 साताको पूजाले। जस्तै आज आइतबार हो नि, आइतबारको दिनमा बित्यो भने आइतबारदेखि अब अर्को आइतबार उसको पहिलो साता, दोस्रो आइतबार दोस्रो साता। त्यो 7 सातामा चाहिँ उसलाई चाहिँ दुःख पीडा अलि धेरै हुने। अनि विशेष गरेर 7 साताको पूजाको महत्व, एउटा महत्वपूर्ण पाटो के रहेछ भनेर बुझ्दाखेरि 7 हप्तामा अब आज आइतबार बित्यो, अर्को आइतबारमा पनि उसको मृत्यु हुँदाखेरि उसको कस्तो प्रकारले मृत्यु भयो, त्यो मृत्युको अनुभव उसले पहिलो सातामा पनि उसले हुँदो रहेछ। भन्नुको मतलब ऊ पहिलो सातामा एकचोटि मृत्यु हुन्छ, उसको आत्मा, उसको चित्तले एकपल्ट मृत्यु हुन्छ। मृत्यु भएर पनि ऊ फेरि पुनर्जन्म नयाँ जन्ममा प्रवेश गर्न नसकेर फेरि अन्तर्भावमै फर्केर आउँछ। उसको पुनर्जन्म असफल भयो। भन्नुको मतलब के हो भने उसको पहिलो साताको तिथिमा मृतकको पुनर्जन्म असफल भयो हैन, ऊ चाहिँ अब विफल भयो भनौँ न। त्यसपछि अन्तर्भावमै फर्किएपछि फेरि ऊ भौतारिन्छ। फेरि दुःख तनावहरू, डर त्रासहरू, आपत्ति विपत्तिहरू भोग्नुपर्छ भर्दोको यात्रामा। त फेरि दोस्रो सातामा दोस्रो आइतबारमा फेरि त्यो अपर्च्युनिटी हुन्छ उसको यही पुनर्जन्ममा जाने। फेरि त्यति बेला फेरि धेरै दुःख कष्ट तनाव एकदमै, त्यो फेरि एकपल्ट मृत्यु हुन्छ दोस्रो सातामा। त्यो दोस्रो पटकको सातामा मृत्यु हुने बेलामा पनि हामीले पूजाहरू गरिदियो, त्यति बेला उसलाई भर्दो देशना गरौँ, झाङबरहरू गर्यो भने सायद उसको पुनर्जन्म सफल हुन पनि सक्छ। फेरि यो सम्भवतः उसको कर्मको कारणले गर्दाखेरि दोस्रो साताको पुनर्जन्म पनि असफल भयो भने फेरि भर्दोमै फर्किन्छ हैन। भर्दोको यात्रा हो त्यसरी। अब दोस्रो सातामा पनि असफल भयो पुनर्जन्म, अब तेस्रो सातामा गयो फेरि, अब तेस्रो अपर्च्युनिटी उसलाई फेरि। तेस्रो सातामा पनि फेरि एकपटक उसको मृत्यु हुन्छ, पुनर्जन्म प्राप्तिको एउटा चान्स उसले पाउँछ। त्यति बेला चाहिँ हामीले चाहिँ फेरि यहाँ पूजा विधिहरू, उसलाई को विज्ञानलाई बोलाएर देशनाहरू गरेर झाङबरहरू गर्दाखेरि उसको पुनर्जन्म सफल हुन पनि सक्छ। यदि तेस्रो सातामा उसको पुनर्जन्म असफल भयो भने ऊ फेरि भर्दोमै फर्केर आएको थियो। यसरी मृत्यु हुने, पुनर्जन्म असफल हुने, भर्दोमै फर्किने, पुनर्जन्म असफल हुने, भर्दोमै फर्किने, पुनर्जन्म असफल हुने, भर्दो हो। यो खालको अपर्च्युनिटी चाहिँ 7 पटक हुने भएको कारणले यो 7 पटक पूजा गर्नुपर्ने मूल कारण चाहिँ यो हो। खास गरी यसमा हामी धर्मगुरुहरूले विज्ञान चित्तलाई विभिन्न चरणको देशनाहरू, त्यो 7 सातामा मृतक आत्माले अनुभूति गर्ने जुन अनुभूतिहरू भर्दो थ्योडल महाश्रावण विमुक्ति ग्रन्थमा जसरी उल्लेखित गरेको छ त्यसैको आधारमा चाहिँ उसले देशनाहरू गर्ने, अभिषेकहरू दिने, मार्गदर्शनहरू गर्ने, भोजनहरू चढाउने पाठहरू पढिन्छ नि। त्यसले निकै नै सहयोग, निकै नै ठुलो राहत, निकै नै ठुलो मद्दत पुग्ने भएको उहाँहरूले यो पूजा चाहिँ असाध्यै आवश्यक, उसको लागि धेरै ठुलो आवश्यक छ, धेरै नै ठुलो महत्त्वपूर्ण अर्थ राख्छ यो 7 सातामा गरेको पूजाले। त्यसरी 7 साता गर्दै गर्दै अब के छ भने तेस्रो सातासम्मको दुःखको बोझ अलि धेरै गरुङ्गो, तेस्रो साता पश्चातको दुःखको बोझ चाहिँ अलि हलुङ्गो हुने कुरा वर्णन गरेको छ भर्दो ग्रन्थमा। तेस्रो सातासम्म शान्तिको देवमण्डलहरू विभिन्न रूप धारण गरेको रूपहरूको दर्शनहरू हुने, अनुभूतिहरू हुने। अनि तेस्रो साता पश्चातको चाहिँ भर्दोको यात्रामा चाहिँ फेरि क्रोधिलो रूप धारण गरेको देवी देवताहरूलाई पनि दर्शन हुने। तर यो देवी देवता हो, यो मलाई साथ दिने हो, यो मलाई हानि नोक्सानी पुर्याउने हो भनेर शत्रु मित्र चिन्न नसकेको जस्तै हैन, अल्मलिने भौतारिने गर्दो रहेछ। जस्तै विशाल घना चाहिँ युद्ध लडाई भइरहेको मैदानमा पुग्दाखेरि त्यो लडाई लड्ने आर्मीको सेनाहरू कोही बेला चाहिँ
आफ्नो साथी कुन हो, दुश्मन कुन हो, अब अल्ब लिएर चाहिँ अब आफ्नो दुश्मनलाई नै हान्न जाने पो हो कि, त्यस्तो खालको सम्भावना धेरै हुन्छ। भर्दोको यात्रामा पनि आफूलाई बचाउन आएको चाहिँ कुन हो, आफूलाई चाहिँ अब दुःख कष्ट दिन आएको चाहिँ कुन हो, त्यो नचिनेर चाहिँ झन् डरले चाहिँ आफूलाई मद्दत दिने, आफूलाई हेल्प गर्नेहरूलाई पनि चिन्न नसकेर ऊ भाग्छ नि। ऊ डर त्रासले चाहिँ अत्तालिएर भाग्ने, त्यस्तो खालको अनुभूतिहरू भएको हुँदा हो यस्तो यस्तो प्रकारको दृश्यहरू, रूप धारणा गरेर आएको दृश्यहरू जब तिमीले देखेको हुन्छ, तिनीहरू तिमीलाई मद्दत गर्न आएको हो। तिमीलाई उनीहरूले हेल्प गर्छौ, तिमीलाई उनीहरूले चाहिँ मद्दत गरेर तिमीलाई चाहिँ डोर्याएर लैजान्छ, बाटो देखाउँछ। तिमी यस्तो रूप धारणा गरेको व्यक्तिहरू तिमीले देख्यौ भने तिमी भाग्नु हुँदैन, तर्सिनु हुँदैन, डराउनु हुँदैन, ढुक्कै भएर बस। उनीहरूले केही पनि गर्दैन, तिमीलाई बाटो देखाएर उनीहरूले चाहिँ ठिक ठाउँमा पुर्याउँछ भनेर सम्झाउँछ कि पितृको आत्मालाई खास गरेर। त्यसरी सम्झाउँदा पनि कतिपय के हुन्छ भने जीवित अवस्थामा उसको यो धर्म, गुरु, कल्याण मित्रहरूसँगको एउटा सम्बन्ध, गुरु चेलाको सम्बन्ध नभएको कारणले, जीवित अवस्थामा धर्म अभ्यास नभएको कारणले, हैन, कुशल कर्मको सञ्चयको प्रभाव नभएको कारणले गर्दाखेरि सम्झाउँदा पनि उसको आफ्नो कर्मले जितिन्छ, हैन। दक्ष गुरुहरूले विभिन्न चरणको मार्गदर्शन गर्दा गर्दा पनि उसलाई त्यसप्रति शङ्क उपशङ्काहरू उब्जिने, यो साँच्चै हो कि होइन। अब जीवित अवस्थामा धर्मप्रति लगाव र धर्मको एउटा वासना, धर्म गुरुहरूसँगको उसको सम्बन्धको प्रभावले हो गुरुले भनेको यो कुरा र यो जुन भन्नुभएको कुरा चाहिँ यो सही हो, यसमा म विचलित हुनु हुँदैन, यसमा मैले शङ्क उपशङ्क लिनु हुँदैन, यो चाहिँ यो नै हो भनेर चाहिँ अगाडि जान सक्ने अहिले धर्म अभ्यास गर्ने अनुयायीहरू त्यति बेला चाहिँ परिपक्व हुँदो रहेछ। धर्म अभ्यास नगर्ने व्यक्तिहरू चाहिँ त्यति बेला चाहिँ शङ्क उपशङ्कहरू, गुरुहरूले देशना गरिरहेको कुराहरूप्रति पनि आफूलाई त्यति परिपक्व विश्वास चाहिँ मनमा आउन नसकिने जस्तो। त्यस कारणले गर्दाखेरि बाटो देखाउँदै देखाउँदै पनि त्यो देखाएको चाहिँ जुन गन्तव्यसम्म चाहिँ पुग्न नसक्ने, कतिपय मैले अघि पनि भने व्यापक रूपमा दक्ष गुरु कल्याण मित्रहरूको सङ्घद्वारा पितृ कार्य सम्पन्न गरिए तापनि सुखावतीमा नपुग्ने पनि थुप्रै छ। तर के हो भने फेरि एउटा कुरा, पितृको लागि गुरु कल्याण मित्र र सङ्घहरूद्वारा चाहिँ पूजा पुण्य सञ्चयहरू जति गर्यो, त्यो पुण्य सञ्चयको प्रभावले पितृ चाहिँ सुखावतीमा पुग्न सकेन भन्ने हो भने त्यो पुण्य कमी भएको कारणले होइन, सङ्घहरूको विधि वाचनहरूमा अधिष्ठान झिल्लप नभएको कारणले होइन, अनि गुरु कल्याण मित्रहरूको साधना अपुरो भएको कारणले, अशुद्ध भएको कारणले नभइकन आफ्नै कर्मको कारणले गर्दाखेरि उसको चाहिँ पुनर्जन्म सुखावतीमा हुन असफल हुनको कारण चाहिँ त्यो हो। अनि उसको पुनर्जन्म हामीले परिकल्पना गरेको जस्तो स्थानमा प्राप्त हुनको लागि पहिलो आधार, बलियो आधार त आफूले गरेको कुशल कर्म नै पहिलो आधार, बलियो आधार हो। त्यस सँगसँगै परिवारजनले गुरु कल्याण मित्रहरूलाई अनुरोध गरेर सङ्घद्वारा गरिदिएको पूजापाठको प्रभावले अनि उसको यात्रा चाहिँ अगाडि बढ्ने हो। त्यसले गर्दा यो अन्तर्भावको बेलामा जुन प्रकारको दुःख कष्ट तनावहरू विभिन्न चरण क्रमबद्ध रूपमा, क्रमिक रूपमा यो चाहिँ सिर्जना हो। अब यसलाई विज्ञान चित्तलाई बोलाउने अनि उसलाई विभिन्न चरणको देशनाहरू गर्ने, मार्गदर्शनहरू गर्ने, अभिषेक प्रदान गरिने, भोजनहरू दान दिने, त्यो क्रम चाहिँ 49 दिनसम्म, 7औं सातासम्म चाहिँ यो चाहिँ चल्छ। त्यो अवधिभित्रसम्म गरिदिएको पूजा पाठले निकै नै ठुलो अर्थ राख्छ। त्यसरी हो बौद्ध संस्कार विधि अनुसार गरिने मृत्यु संस्कार। मृत्यु संस्कार भनिसकेपछि मृत्यु हुने बित्तिकै गरिने फुवाको विधिहरू छ, हैन। संक्रान्ति फुवाको विधि, फुवा गरिसकेपछि अब अन्त्येष्टि गर्ने विधिहरू छ। अघि नै हाम्रो पूर्व वक्ता खण्डमजे दशरथ गुरुले रोशकको बारेमा, दह संस्कारको बारेमा उहाँले व्याख्या गर्नुभयो। अन्त्येष्टि, दह संस्कार भनेको त अब आगोमै जलाएर चाहिँ होमन पूजा गरेर अन्त्येष्टि गरिने विधि चाहिँ दह संस्कार भयो। त्यो बाहेक पनि अन्त्येष्टि गर्ने परम्पराहरू त फरक फरक छ नि त। अब हैन, बौद्ध धर्म ग्रन्थ परम्परामै हेर्ने हो भने पनि अब हैन
अग्नि पूजा गरेर अन्त्येष्टि गर्ने, माटोमा गाडेर अन्त्येष्टि गर्ने, अनि पानीमा बगाएर अन्त्येष्टि गर्ने, शरीर टुक्रा टुक्रा काटेर चिल्लाई खुलाएर पनि अन्त्येष्टि गर्ने, त्यस्तो विधिहरू फरक फरक छ हैन। तर सबैभन्दा उत्कृष्ट विधि, सबैभन्दा लोकप्रिय भनौँ, सबैभन्दा पुण्य धेरै भएको चाहिँ अब दह संस्कार गर्नेमा देखिन्छ हैन। अग्नि पूजा गरेर दह संस्कार गरिने, त्यसपछि मृत्यु भएको दिन जुन छ त्यो दिनलाई विशेष ध्यानमा राख्नुपर्ने हुन्छ। अनि त्यसमा बौद्ध ज्योतिष अनुसार उसको सिन्ची हेरिने हैन, ज्योतिष विधि अनुसार सिन्ची हेरिने। सिन्ची अनुसार चाहिँ अब फेरि के छ भने दह संस्कार गर्नु हुने नहुने दिनहरू, घरबाट अथवा घरभित्रबाट मृतकको पार्थिव शरीरलाई बाहिर निकाल्नु मिल्ने नमिल्ने दिनहरू चाहिँ ज्योतिष अनुसार चाहिँ हेर्नुपर्ने हुन्छ, शुभ अशुभ होइन। अनि त्यसपछि अन्त्येष्टि गरिन्छ। अनि बितिसकेको दिन जुन छ, हामीले यो तिथि गर्ने सन्दर्भमा पनि हिमाली क्षेत्रमा अलिअलि धेरै जसो एकता छ, कुनै कुनै ठाउँहरूमा अलिअलि फरक देखिन्छ। मृत्यु भएको दिन आज आइतबार हो भने उसको तिथि चाहिँ अर्को आइतबार नै पहिलो साताको तिथि गर्नुपर्छ। अनि तिथि गर्ने सन्दर्भमा 7 दिन, 14 दिन, 21 दिन भनेर गन्दाखेरि त्यो तिथि गर्ने तरिका चाहिँ अधुरो र अपुरो हुन जान्छ हैन। यो दिन गिन्ती गर्ने सन्दर्भमा पनि आज आइतबारको दिनमा बितेको मान्छे हो भने आज आइतबार चाहिँ एक दिन हुँदैन, भोलि सोमबार उसको एक दिन हुन्छ बल्ल हैन। 24 घण्टाको मात्र एक दिन हुन्छ। आज बितेको दिन 0 अनि भोलि एक दिन गर्दै जाँदाखेरि उसको 7 दिन अथवा पहिलो साता चाहिँ आइतबार बितेको मान्छेको पहिलो साता पहिलो तिथि आइतबार नै हुन्छ, आइतबार गर्नु। किनभने ट्युन्ठाक भनेको चाहिँ, ट्युन्ठाक भनेको शब्दको शाब्दिक अर्थ के हुन्छ, साप्ताहिक भनी बुझिन्छ नेपाली भाषामा। साप्ताहिक, एक सात, पहिलो साता, दोस्रो साता, तेस्रो साता। आज पहिलो साताको ट्युन्ठा हो, आज दोस्रो साताको ट्युन्ठा हो भनेर हामी बौद्ध लामा विधि अनुसार गर्ने अनुयायीहरूले यो शब्द यसरी प्रयोग गर्नु पर्यो। आज कहिले कहिले त 13 दिनको तिथि पनि भन्छ, बौद्ध मार्गी लामै पढाएको छ, अलि त्यसमा हामी अचम्ममा पर्ने गर्छौँ। यो अन्य संस्कारको प्रभाव देखिन्छ यसमा। 13 दिनमा तिथि पर्दैन भर्दो ग्रन्थको विधि अनुसार, अनि 14 दिन भनेर भन्नु पनि तिथि अनुकूल हुन जाँदैन। 21 दिन भन्दा पनि तिथि अनुकूलको चाहिँ ठ्याक्कै मिल्न सक्दैन। किन भन्दै दिन औँला भाँचेर गन्छ मान्छेले त, बितेको दिनलाई नै एक गनिदिन्छ। अनि 7 दिन भने थालिसकेपछि बितेको दिनलाई एक गन्यो भने त शनिबार त 7 दिन भयो नि त। आइतबार बितेको मान्छेको 7 दिन शनिबारमा नै 7 दिन गनेर तिथि गर्दाखेरि त्यो चाहिँ ढुन्ठाक पुरा हुँदैन, साप्ताहिक हुँदैन। त्यो चाहिँ त्यो 7 दिनमा मात्रै छुन्छ, 7 दिन पुरा हुँदैन त्यसले ढुन्ठाक ठाक भन्ने शब्दले के जनाउँछ भने पुरो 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 भन्ने जनाउँछ, पुरो हैन। भोट भाषामा तौठाक भनेको 1000 पुरो, ग्याठाक भनेको 100 पुरो, चुठाक भनेको 10 पुरा, भुमठाक भनेको लाख पुरा। त्यसै ट्युन्ठाक भनेको 7 पुरा हुनु पर्यो हैन। अब व्याकरण पढेको, ग्रामरहरू पढेको छ भने त यो कुरा सजिलैसँग बुझिन्छ। त्यसले गर्दाखेरि यो कारणले अलिकति तिथिहरूको बारेमा केही चाहिँ ठाउँहरूमा, कुनै कुनै ठाउँहरूमा अलिअलि फरक देखिए तापनि मूल भर्दो ग्रन्थले बताएको अनुसारको तिथि चाहिँ पहिलो साताको ढुन्ठाक तिथि, दोस्रो साताको ढुन्ठाक तिथि, तेस्रो साताको ढुन्ठाक तिथि भनेर अब उपरान्त हामीले त्यसरी गन्ने। त्यसरी गनेर त्यो मुताबिक गयो भने विश्वमा भएको महायानी हिमाली क्षेत्रबाट वज्रगुरु पद्म सम्भवबाट गुरु परम्परा हुँदै आएको सम्पूर्ण बौद्ध मार्गीहरूसँग हाम्रो चाहिँ तरिका मिल्यो है। सम्पूर्ण विश्व प्रसिद्ध परम पूजनीय गुरुहरूले सञ्चालन गर्नुभएको गुम्बामा जानुस् त, बितेको पितृहरूको ढुन्ठाक तिथि कसरी गन्दो रहेछ भन्ने सन्दर्भमा है। त्यो सबै विश्व प्रसिद्ध धर्मगुरुहरूको त्यो तरिका एउटै छ। आइतबार बितेको मान्छेको तिथि आइतबार नै, सोमबार बितेको मान्छेको सोमबार पहिलो ढुन्ठाक तिथि, दोस्रो ढुन्ठाक तिथि हो। त्यसरी गर्दाखेरि हामी चाहिँ परिपक्व हुन्छ, बौद्ध छुटोल ग्रन्थ अनुसार चाहिँ हामी मिल्न सक्छ। आइतबार बितेको पितृको शनिबार ढुन्ठा समाउँदाखेरि चाहिँ त्यो पुरा भएन, 7 मात्र छोयो, 7 पुरा भएन। त्यसले चाहिँ त्यसरी बुझ्ने र तिथि गर्ने 7 गर्ने हो भने त पनि
बितेको दिनलाई कहिले पनि एक दिन नगर्ने, बितेको दिन 0 हो नि, अनि त्यसको भोलिपल्ट बल्ल एक गर्ने हो। मैले सधैँ उदाहरण राखेर भन्ने गर्छु कि हामी यहाँबाट, जस्तै म अहिले रामघाटबाट बोलिरहेको छु, रामघाटबाट बुद्ध चौक जाने हो भने 1 किलोमिटर छ, यहीँ 1 किलोमिटर गनिदियो भने कहाँ हुन्छ भने त्यहाँ पुगेर पो एक हुने हो त होइन। अनि 2 त अमरसिंह पुगेर हुने हो, यहीँ एक गनिदिन्छ, अनि त्यो बितेकै दिनमै एक गनिदिनु भनेको बुद्ध चौक नपुग्दै यहीँ 1 किलोमिटर गनिदिएको जस्तो हुन्छ, त्यसै पुरो हुँदैन। यसरी चाहिँ तपाईँहरू क्लियर हुनुहोस्। अनि विविध कुराहरू अघि हाम्रो पूर्व वक्ता धर्ममित्रहरूले पनि भनिसक्नुभयो, सबै कुरा यहाँ समेट्न सम्भव छैन। केही जिज्ञासाहरू हुन सक्छ, जस्तै पार्थिव शरीरको अन्त्येष्टि नगर्दै पनि कति धेरै दिन कुर्नुपर्ने स्थितिहरू हुन्छ विदेशको ठाउँमा विभिन्न कारणवश। पार्थिव शरीरको अन्त्येष्टि नगरे तापनि तिनटा पुग्दै गयो भने तिथि अनुसारको पूजा चाहिँ रोकिनु हुँदैन। सुरुमा फुवाको विधि गरिसकेपछि पार्थिव शरीरबाट विज्ञानलाई अलग गराइसकेको हुन्छ। त्यसपछि यो पार्थिव शरीरलाई अन्त्येष्टि गर्ने पूजाको कारणले गर्दाखेरि पार्थिव शरीरको अन्त्येष्टि गरेकै छैन, कसरी चाहिँ 3 दिनको भात दिने पूजा गर्ने, कसरी चाहिँ अब तिनटा पूजा गर्ने भन्ने जिज्ञासाहरू पनि जनमानसमा बेला बखतमा आउने गर्दो रहेछ। त्यो तिनटा तिथिको पूजा गर्नको लागि पार्थिव शरीरको अन्त्येष्टि नगरे तापनि त्यो पूजाहरू चाहिँ गर्दै जानुपर्छ। भर्दोको यात्रा त सुरु भइसक्यो नि उसको त, पार्थिव शरीरको अन्त्येष्टि नगरे तापनि भर्दोको यात्रा त सुरु भइसकेको हुन्छ उसको, त्यसरी बुझ्नुपर्छ। अन्य विविध कुराहरू यहाँहरूको जिज्ञासाहरूमा आउनेछ भन्ने मलाई लागिरहेको छ। र यसमा मैले अघि नै पनि भनिसके, कुनै पनि समुदायको संस्कार तिथिरीतिलाई जोडेर यहाँ व्याख्या गरेको छैन। तिथिरीतिको कुरा आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो आफ्नै प्रकारको छ होइन। यहाँ कसैले हाम्रो संस्कार भएन भन्दा कसैले आफ्नो संस्कार यहाँ त्यस्तो भन्न थाल्यो भने हामीले जति सक्दो भगवान बुद्धको दर्शन र ज्ञान शिक्षालाई संकुचित बनाउने काम गर्नु हुँदैन। अनि यो त कुनै एकल जातिको त होइन, सिङ्गो विश्वले नै आज बुद्ध दर्शनलाई अध्ययन अभ्यास गर्ने क्रम विकसित भइरहेको बेलामा बर्दो ग्रन्थ छ नि, यो बर्दो थ्योडल ग्रन्थ द टिबेटन बुक अफ द डेड भन्ने एउटा शीर्षकमा चाहिँ युनिभर्सिटी अक्सफोर्डले चाहिँ 1927 मा प्रकाशन गरिसकेको रहेछ। अब तपाईहरु बेलायतमा बस्नु भएको छ हैन, अक्सफोर्ड युनिभर्सिटीले 1927 मा नै प्रकाशन गरेर पनि यसको धेरैले अध्ययन अनुसन्धान गरेर पनि यस विषयमा चाहिँ थेसिसहरु लेखेर पनि बुझाइसकेको छ। गोराहरु त्यही बेलायतमै रहेछ, हामीले हेर्दाखेरि तथ्याङ्कहरु हेर्दाखेरि हैन, फ्रान्समा रहेछ। अहिले विश्वको धेरै भाषामा चाहिँ यो ग्रन्थ चाहिँ अनुवाद गर्न सफल भएको छ। गर्दाखेरि यसलाई एउटा जीवन दर्शनको रूपमा, एउटा साधना गरेर, एउटा ध्यान गरेर चित्तलाई एकाग्रमा राख्ने अभ्यास पद्धतिको रूपमा लिने गर्छ। बर्दो थ्योडल ग्रन्थको मूल विषय वस्तुलाई हामी हिमाली क्षेत्रमा चाहिँ त्यसलाई जीवनमा चाहिँ अध्ययन अभ्यास गरेर व्यवहारमा लागू गर्नु भन्दा पनि पितृ कार्य गरेर पितृलाई चाहिँ माथि पुर्याउने भन्ने कुरामा मात्रै सीमित हामीले ध्यान दियौ। त यो त प्रत्येक हाम्रो दैनिकी जीवनको जीवन पद्धतिसँग जोडिएको उपदेश हो। यसले गर्दा यसको गहिरो गम्भीर चर्चा परिचर्चा गर्नको लागि त भर्दोको विषयलाई लिएर क्रमिक रूपमा यसको चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू मैले अघि पनि भने अभिषेक प्राप्त नभएसम्म व्याख्या गर्न नमिल्ने उपदेशहरू छ। त्यसको लागि गुरु कल्याण मित्र, दक्ष गुरु कल्याण मित्रबाट यसको अभिषेक ग्रहण गरेर मात्र यसको व्याख्या गर्नुपर्ने हुन्छ। अनि योग्य शिष्यहरूलाई लक्षित गरेर व्याख्या गर्ने विधिहरू छ। त्यो बाहेक चाहिँ हामी मोटामोटी सर्वसाधारण सार्वजनिक रूपमा व्याख्या गर्ने नै बुँदाहरू भनेको यी नै कुराहरू हुन्। यसमा अब मैले समयको पाबन्दीले गर्दाखेरि हामी निकै लामो समय भइसक्यो। अहिले जति पनि धेरै ठाउँहरूबाट यो प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ, यहाँहरूले आफ्नो मनमा लागेको जिज्ञासाहरू राख्नु होला। फेरि पनि म आग्रह गर्न चाहन्छु, हामीले आफ्नो विभिन्न ठाउँको आफ्नो मौलिक संस्कार, चलन चल्ती, परम्पराहरूलाई जोडेर चाहिँ यसमा चाहिँ जिज्ञासा राख्दाखेरि त्यो त्यति सान्दर्भिक हुँदैन। कतिपय आफ्नो विभिन्न समुदायको संस्कारहरू अप्ठ्यारो प्रकारको पनि छ। यो धर्म विधि र पद्धतिसँग जोडेर लैजान नमिल्ने प्रकारको पनि हुन्छ। ती कुराहरू चाहिँ फेरि छुट्टै प्रकारको अन्तर्क्रिया कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ प्रस्तुत गर्ने र यस्तै विज्ञ व्यक्तिहरूसँग बसेर चाहिँ अन्तर्क्रिया गरेर समस्या समाधान गर्दै लैजाने विषय। अहिले विशेष त ग्रन्थको विधि र तरिका
मनै केन्द्रित भएर चर्चा गर्ने, यसै विषयवस्तु सेरोफेरोमै रहेर जिज्ञासा राख्ने, यस कुरा तर्फ यहाँहरू सबैले अवश्य पनि ध्यान दिनु होला। र मैले प्रस्तुत गर्दै जाने क्रममा शब्द शैलीहरूमा केही कमी कमजोरीहरू भएमा र अलि त्यसमा तपाईहरूले राम्रोसँग सुनिदिनु होला, बुझिदिनु होला भन्ने आग्रह गर्दै आज मेरो यो प्रस्तुतिलाई यहीँ विश्राम गर्ने